जो अफेयरमा परेका पत्रकार साथीहरुको प्रतिनिधिको रूपमा यहाँहरु अनसनमा बस्नु भएको छ यसको लागि मीडिया नेपाल आफ्नो एकबद्धता जनाउनको लागि म यहाँ उपस्थित भएको छु यहाँहरुलाई हाम्रो पूर्ण समर्थन सहयोग रहने छ र अहिले जुन अहिले जनोदय जीले भने जस्तै संचार गिरीहरु स्वरोजगार मीडियाहरु पनि अहिले अफेयरमा छन् तपाईहरु पनि कति ठाउँमा त्यस्तो ठाउँमा पनि काम गरिरहेको मान्छेहरु हुनुहुन्छ यस्तो अवस्थामा अहिले पत्रकारहरूलाई जुन निकाल्ने कामहरू भइरहेको छ समयमा तलब नदिने कामहरू भइरहेको छ र जो पत्रकार नियतवश यो कोभिडको न्यू बारेर चाहिँ निकाल्ने सरुवा गर्ने अथवा चाहिँ अफिस नआइदियोस् भन्ने खालका वातावरण बनाइरहेका छन् यसको लागि चाहिँ सम्पूर्ण पत्रकारहरू एक हुनुपर्छ र यस्तो अप्ठ्यारोमा कुनै पनि पत्रकारलाई अन्याय गर्नु हुँदैन भन्ने कुरामा मिडिया नेपाल एकदम प्रतिबद्ध छ र यो अहिले यहाँहरू थोरै मात्रामा यहाँ उपस्थित भएर अनसन सुरु गर्नुभएको छ तपाईँहरूलाई यो अप्ठ्यारो नमान्नु होला किनभने हामी यति धेरै थोरै छौँ भनेर किन सम्पूर्ण नेपालभरिका पत्रकारहरूको एउटा प्रतिनिधिको रूपमा तपाईँहरूले जुन सुरुवात गर्नुभएको छ त्यसमा सम्पूर्ण सङ्घ संस्थाहरू हामी एक छौँ एक भएर तपाईँलाई सहयोग गर्नेछौँ र हामीले अहिलेको अवस्थामा बुझ्दाखेरि भनेको स्वरोजगार मीडियाहरू भनेको जुन थोरै साहुहरू पनि आफै त्यहाँ काम गर्ने र चाहिँ केही मान्छेहरू राखेर काम लगाइरहेका मिडियाहरू पनि अहिले अति कठिन अवस्थामा छन् किनभने बरु ठुल्ठुलो मिडिया हाउसहरूले त ब्याङ्कबाट लोन पाउन सक्छन् विज्ञापन एजेन्सीहरूले पनि ठुलो मिडियाहरूले भोलि एड नछाप्देला नबजाइदिएला भन्ने हिसाबले प्रसार नगरिदिएला भनेर पनि उनीहरूको पेमेन्टहरू केही गरिरहेको छ भने स्वरोजगार मिडियाहरूलाई चाहिँ त्यो पेमेन्ट पनि भइरहेको छैन र आफ्नो अफिस पनि चलाउनु परिरहेको छ वर्षौँदेखि चलाइरहेको चाहिँ मिडियाहरू बन्द गर्ने पनि परे सक्न के अरे बन्द गर्ने अवस्था पनि छैन त्यो अवस्थामा सबैलाई कोही पनि नमर्ने गरी सबै बाँच्ने गरी मिडिया हाउस पनि बाँच्यो भोलि मिडिया हाउसै मऱ्यो भने पनि तपाईँको हामी कहाँ काम गर्ने त्यो अवस्था मिलाएर हामीले आन्दोलन गर्नुपर्छ र आन्दोलन गर्दाखेरि भनेको कुनै पनि पत्रकारहरू अन्यायमा नपरौँ हामी नपरौँ त्यसको लागि के गर्नुपर्छ हामी पूर्ण रूपमा यहाँहरूको साथमा छौँ र नेपाल सरकारले पनि अहिले पत्रकारहरू अप्ठ्यारोमा परेको बेलामा केही न केही राहतको प्याकेजहरू घोषणा गर्नुपर्छ सरकार अहिले पनि यहाँहरूले बुझिरहनु भएको छ पत्रकारहरू भनेको चाहिँ सरकारका विरोधी हुन् यिनीहरूलाई चाहिँ हेर्ने दृष्टिकोणै हाम्रो चाहिँ नेगेटिभ छ भन्ने सरकारले देखाइरहेको छ हामीले यो प्रत्यक्ष रूपमा भोगिरहेको देखिरहेको कुरा हो त्यस्तो अवस्थामा सरकारलाई यो अनसन रिले अनसनले मात्रै पुगेन भने योभन्दा सशक्त आन्दोलन चाहिँ यो समितिले चाहिँ निर्धारण गरोस् त्यो गरेर हामी अगाडि बढ्नुपर्दछ र सरकारलाई घचघचाउनुपर्छ र हाम्रा कुराहरू लागू गराउनुपर्छ किनभने हामीले खाइ नखाइ कोरोना लाग्छ लाग्दैन घर परिवारको वास्ता नगरिकन के अरे एकदम चाहिँ फ्रन्ट लाइनमा बसेर चाहिँ जनतालाई सूचना दिने कामहरू हामीले गरिरहेका छौँ त्यस्तो अवस्थामा पनि ती सूचना दिने पत्रकारहरूलाई राज्यले होस् अथवा मिडिया हाउसले पनि अन्यायमा पार्छ हेर्दैन भने सशक्त रूपमा आन्दोलनमा जानुपर्छ त्यसको लागि मिडिया नेपाल यहाँ सबैसँग साथमा साथ गरेर अगाडि बढ्न तयार छ र यहाँहरूको यो जुन अहिलेको अनसनमा हाम्रो पूर्ण एकता छ भन्दै आजको भनाइ यही टुङ्ग्याउँछु धन्यवाद।